अलि राम्रो उम्मेद्वार उठाएको भए बालन शाहलाई चुनौती दिन सक्ने अवस्था हुन्थ्यो आज होइन बालन शाह व्यक्ति भन्दा पनि युवाहरूले एउटा स्रष्टाको रूपमा आजको दिनमा अगाडि बढाएको छ मैले भने नि जनताले नयाँ अनुहार हेर्न छ नमस्कार दर्शक कार्यक्रम चक्र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हाम्रो कार्यक्रम का हुनुहुन्छ नेकपा एकीकृत एक एक समाजवादी पार्टीकी नेत्री तथा पोलिट ब्युरो सदस्य निरादेवी जैरू स्थानीय तहको चुनावको मत परिणाम आउने क्रम जारी छ र यति बेला जुन मत परिणाम आउने क्रम जारी भएसँगै एक अर्का पार्टी बिचका नेताहरू बिचमा पनि दोषारोपण चलिरहेको छ भनौँ पार्टीभित्रै पनि अन्तर्घातको विषय उठिरहेको छ त्यो नेपाली कङ्ग्रेससम्म पनि त्यत्तिकै उठिरहेको छ भने नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीभित्र पनि ती विषयहरू उठिरहेका छन् यति बेलासम्म जसरी नेपाली कङ्ग्रेस पहिलो पार्टी बनेको छ नेकपा एमाले दोस्रो पार्टी हुँदा नेपाली नेकपा माओवादी केन्द्र तेस्रो पार्टी बनेको छ जसरी नेकपा एकीकृत समाजवादी पार्टीले जुन नतिजा हासिल गरेको छ उहाँ पार्टीकै नेताहरूको भनाइअनुसार अपेक्षा भन्दा निकै कमजोर मत आएको उहाँहरूको स्वीकारोक्ति छ यता नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले विश्वास गरेर मत नहालेको उहाँहरूको जोड पनि छ र विशेष गरी नेकपा यसका नेताहरूले अहिलेको चुनावी मत परिणामलाई कसरी हेर्नु भएको छ त र यो अपेक्षा भन्दा कति फरक छ यो विषयमा आज हामी बहस गर्छौँ र विशेष गरी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालन शाहले अग्रता अगाडि बढाइसके पछाडि प्रमुख राजनीतिक पार्टीका उम्मेदवारहरूलाई कडा चुनौती भएको छ काठमाडौँ महानगरपालिका मात्रै नभएर धनगढी उपमहानगरपालिका धरान लगायतका बिरगन्ज लगायतका महानगरपालिकाहरूमा निकै ठुलो चुनौती यति बेला देखिएको छ वीरगन्ज महानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वारले अग्रता लिइसके पछाडि देशभरमा यति बेला केही के सा, न केही चुनौती राजनीतिक पार्टीका उम्मेद्वारलाई पक्कै पनि छ यी सारा विषयलाई यति बेला दलका नेताहरूले कसरी लिएका छन् यसै विषयमा सपोलो गर्छौँ सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा का हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद चुनावी दौडधुप सकियो अब सकियो परिणामलाई कसरी हेर्नु भएको छ मत परिणाम सबैभन्दा पहिला त म नेपाली जनतालाई टिभी टुडे मार्फत हार्दिक बधाई र शुभकामना दिन चाहन्छु केपी शर्मा ओलीले अठहत्तर पुसको पाँच गते विघटन गरेको प्रतिनिधि सभा र देशको लत्याएको संविधानलाई जसरी गठबन्धन मार्फत हामी अदालत पुगेर परमादेशको सरकार ल्याएर आज स्थानीय तहको यो जनताको नास हो सङ्घीयतालाई सफल बनाएर हामी निर्वाचन गर्न सफल भएका छौँ त्यसैले सम्पूर्ण नेपाली जनतालाई हार्दिक दी बधाई दिन चाहन्छु अर्को चा। विषय मैले जस्तो यति बेला गठबन्धनभित्रकै पार्टी नेपाली कङ्ग्रेसले सम्मानजनक रूपमा मत ल्यायो जबकि चौवालिस प्रतिशतको हारि उसले मत ल्याएको छ त्योभन्दा दलबाट हुन सक्ला केही नतिजा आउन बाँकी छ तर तपाईँहरू धेरै कमजोर स्थितिमा देखिनु भयो सिटको हिसाबले तपाईँहरू उन्नाइसदेखि एक्काइसको बिचमा रहने अवस्था छ अहिले नेपाली कङ्ग्रेस सम्मानजनक रूपमा विजय प्राप्त गर्यो तपाईँहरूले सम्मानजनक ढङ्गबाट हार्नु भयो भन्ने अब होइन मलाई त्यस्तो लाग्दैन दुईवटा खाले छ एउटा त हामी पार्टी पुनर्गठन गरेर जनतामा जाँदा कतिपय ठाउँमा पार्टीको सङ्गठन बन्नु नै बाँकी थियो यस्तो बेला पनि जुन जनताले हामीलाई मत दिएर जतिवटा पालिकामा निर्वाचित गराउनु भएको छ जतिवटा ओडा तिन सयको हाराहारी चार सयको हाराहारी ओडामा हामी निर्वाचित भएका छौँ हार्दिक धन्यवाद भन्न चाहन्छु म किनभने हामीले जनताका विषय लिएर गयौँ नेपाली जनताले जनमत एकीकृत समाजवादीको पक्षमा छ अब तपाईँले नेपाली काङ्ग्रेस चौवालिस प्रतिशतले अगाडि बढ्यो र तपाईँहरूको के भन्नुभयो स्वाभाविक रूपले गठबन्धनमा माथिको नैतिकताको प्रश्न चाहिँ उठेको छ चा। किनभने सुदूरपश्चिममा हामीले पार्टीसँग कति चाहेर पनि गठबन्धन हु नहुन सक्ने अवस्था आयो त्यहाँ पनि नेपाली कङ्ग्रेस अग्र स्थानमा रहेको छ होइन त्यसैले गठबन्धनका विषयमा गम्भीर समीक्षा गर्न किन जरुरी जी छ भने जति जति बेला त्यसो त जति जति बेला कम्युनिस्ट पार्टीहरू फाटेका हुन्छन् त्यो इतिहासैमा हिजो पनि आज पनि हेर्नुहुन्छ भने स्वाभाविक रूपले तर नेकपा एमालेका नेताहरूले तपाईँको पार्टीले एक सिट पनि जित्दैन भनेर भन्नुभएको थियो तर उहाँहरूको भनाइलाई तपाईँहरूले पुरै गलत साबित गरिदिनु भयो है पन्ध्र बिस सिट जित्नु भयो नेपाली जनताले गराउनु भएको छ त्यसैले मैले भने नि जनता सर्वोपरि हो अझै केपी शर्मा ओलीको दम्बलाई दुई तिहाईको सरकारलाई एकपटक राम्रोसँग बालकोटको बारदलीमा बसेर सम्झिनुपर्छ केपी शर्मा ओलीले आजको एमालेको परिणाम हेरेर फुर्ती के नलगाए हुन्छ भने हामी गठबन्धनमा थिएनौँ हामी एकल थियौँ यति सिट ल्यायौँ भन्दा आज आज यसको विजय भएको सङ्ख्या माओवादी केन्द्रको विजय भएको सङ्ख्या र एमालेको विजय भएको सङ्ख्या हेरौँ भने पनि फेरि पनि कम्युनिस्ट पार्टीहरूलाई मन पराउने जनता छन् कम्युनिस्ट पार्टीमा विश्वास राख्ने जनता रहेछन् तर तर जस्तो चुनावको यो नतिजाले नेकपा यस पार्टीको हैसियत के हो भनेर अहिले जनताले दिएको म्यान्डेट अनुसार तपाईँहरूको पार्टीको हैसियत यही हो ताकि तपाईँहरू पन्ध्रदेखि बिस सिटको हराईमा रहनु भएको छ हैसियत प्राप्त भयो जनताले यही म्यान्डेट दिएका हुन् तपाईँहरूको यही नै हो त्यस्तो लाग्दैन मलाई मैले भने नि फेरि पनि तपाईँको टिभी टुडेमा बसेर कुरा गरिरहँदा म सम्पूर्ण नेपाली जनतालाई हार्दिक धन्यवाद भन्न चाहन्छु किनभने हामी पार्टी विभाजन गरिसकेर पुनर्गठन भएर कलम चिन्ह लिएर गाउँ जाँदासम्म कतिपय ठाउँमा हाम्रो अहिले पनि सङ्गठनहरू बन्न बाँकी थिए भनेको मतलब तपाईँहरूको मात्रै होइन योभन्दा बढी नै हो एकदम जनमत जनमत हाम्रा पक्षमा छ तर कहीँ कहीँ टिकट दिने विषयमा कहीँ कहीँ गठबन्धन हुने विषयमा कहीँ कहीँ तालमेलका विषयले हामी पराजय भयौँ यद्यपि आध कमरेड माधव कुमार नेपालको नेतृत्वमा जेएन खनालको नेतृत्वमा हामीले जहाँ जति सिट ल्याएका छौँ गर्वका साथ केपी शर्मा ओलीले तुहाइसकेको कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट पार्टीको सिद्धान्तलाई हामी बचाउन सफल भएका छौँ फेरि पनि नेपाली जनताले तिन सय करिब करिब चार सयको हाराहारीमा ओडामा जिताएर र हामीलाई प्रमुख उपप्रमुखमा निर्वाचित गरिदिएर एउटा परीक्षामा सफल तर एउटा विषय के उठो भने गठबन्धनभित्रै कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले तपाईँको जुन स्थान प्राप्त गर्यो त्यो निकै सम्मानजनक छ गठबन्धनबाट नेपाली कङ्ग्रेसले फाइदा लियो नेकप नेकपा माओवादी पार्टीले पनि जुन फाइदा लियो ताकि गठबन्धनबाट उसलाई पनि लाभ प्राप्त भएकै देखिन्छ तर तपाईँहरूलाई चाहिँ तिनै पार्टीहरूले फेरि बैतरणी तर्दाखेरि भनौँ या चाहिँ त्यो काङ्ग्रेस र माओवादी मात्रै तरे चाहिँ तपाईँमा फालिदिएर उनीहरू मात्रै तरे जस्तो देखियो नि हेर्दाखेरि त दा गठबन्धनले आन्तरिक रूपमा समीक्षा गर गर्दा यी विषय उठ्न सक्छ होला तर चौहत्तरको निर्वाचनमा हेरौँ न माओवादी केन्द्र नेपाली काङ्ग्रेससँग मिलेर गएको छ अहिले पनि एमाले कतिवटा रापरपादेखि लिएर सम्पूर्ण एउटा प्रतिगामीहरूसँग मिलेर गएको अवस्था छ त्यसैले मलाई के लाग्दैन भने मैले भने टिकट दिने सन्दर्भमा कतिपय गठबन्धनमा अगाडि बढ्ने सम सन्दर्भमा समस्या देखिन सक्छ यो देखिएको छ समीक्षा गर्न आवश्यक छ तर त्यसो भन्दैमा एकीकृत एक एक समाजवादीले हतोत्साहित हुनुपर्ने सबै कुरा बिग्रिहाल्नुपर्ने भन्ने कन्ट्री के कुरा चलिरहेको छ भने जसरी तपाईँहरूको पार्टी नेकपा पा एमाले कसरी हुन्छ पराजित गर्नकै लागि परिरहेको थियो गठबन्धन लिएर तर आज नेकपा एमाले दुई सय स्थानमा विजय प्राप्त गर्ने अवस्थामा पुग्यो माओवादी र काङ्ग्रेस त्यही अवस्थामा पुगे सबैभन्दा ठुलो चाहिँ जालझेल पारियो भन्ने छ त्यही हो तास्न खोज्नु भएको एमाले आफू तासिनु भयो भन्ने छ तपाईँहरू होइन आज पनि एमालेको जुन साइजमा आएका छन् नि एमालेको न हामीले प्रतिगमनलाई हराउन सफल भयौँ अनि जनताले चाहेको म फेरि पनि भनिरहेको छु सङ्घीयता बावजुद संविधानको मर्यादा बापु बावजुद हामी जसरी अगाडि बढेका थियौँ नि त्यो जित हासिल गरेका छौँ फरक नेपाली काङ्ग्रेस र हामीले कति सिट ल्यायौँ भन्यौँ अझै सङ्घको चुनाव बाँकी छ होइन तर जुन नतिजा नतिजाले अपेक्षा गर्नुभएको थियो नेकपा एमाले दुई सय सिट विजय प्राप्त गर्यो पाँच दलीय गठबन्धन लाग्दा पनि भनेपछि त उसको सम्मानजनक सिट होइन यो नेपाली काङ्ग्रेसको सम्मानजनक सिट गठबन्धनका आधारले भन्दैछु जुन सिट ल्याए दुई सय यो त तपाईँहरू पाँच दलीय गठबन्धन लाग्दा पनि उसले ल्याएको सिट त सम्मानजनक भएन र मलाई लाग्दैन त्यस्तो एउटा सिट पनि आउँदैन भनेर केपी कमरेडका कति नम्बरका छोरा मध्येमा एउटा पर्थे जोगी भएर सारा सम्पत्ति नाममा हालेर जान्छु भन्ने अब छन् या ऊ खोज्न जानुपर्छ होला होइन फुर्ती लाउनेहरूले आज सिङ्गो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट नेताहरूले विचारणीय गरेर समीक्षा गर्नुपर्ने बेला भएको छ हेर्नु त नेपाली जनताले नेकपा हुँदा दुईटा पार्टी एक भएर गएको कम्युनिस्ट पार्टीलाई दिएको दुई तिहाईको भोट आज लोकतान्त्रिक गठबन्धन हुँदा दिएको भोटको समीक्षा गरौँ न जनताले के चाहँदो रहेछन् भन्ने सिङ्गो पाठ सिकाइदिएको छ त्यसैले अहिले पनि बिग्रिएको छैन अहिले पनि के बिग्रिएको छैन भने हामी अगाडि कसरी जाने त भनेर समीक्षा गरेर अगाडि बढ जनताले तपाईँहरूलाई पाठ सिकाइदिएलाई पनि पाठ सिकाइदिए या तपाईँहरूको पार्टीलाई पनि पाठ सिकाइदिए होइन बालन शाह जसरी अहिले काठमाडौँ महानगरपालिकामा अगाडि आइरहनु भएको छ गोपी हमालजी जसरी धनगढी उपमहानगरपालिका कैलालीमा अगाडि आउनुभएको छ नेपालका राजनीतिक दल हजुर हो जसरी विराटनगरमा अगाडि आइरहनु भएको छ सा, सामान्यतया स्वतन्त्रबाट लडेको जोसुकै ठाउँमा वडा सदस्य होस् वडा अध्यक्ष होस् राम्रो मत ल्याएर विजय भइसकेपछि एउटा त राजनीतिक दलले विरासतको राजनीतिक तोड्नुपर्छ कसको श्रीमती कसको छोरी हिजोदेखि को भनेर टिकिरहने सिस्टमको राजनीतिकबाट अब पार पाउनु पर्छ कुरा निकाल्नु त्यही विषय अब भरतपुर महानगरपालिकामा रेनदालाई जिताउनको लागि तपाईँका पार्टीका अध्यक्ष माओवादीको अध्यक्ष प्रधानमन्त्री स्वयं सबै लागि पर्नु पर्यो एउटा पार्टीको अध्यक्षको छोरीलाई जिताउनुको लागि तपाईँको पार्टीको अध्यक्ष के आवश्यकता थियो होइन पार्टीको अध्यक्षको छोरीलाई भन्दा पनि टिकट दिने माओवादी केन्द्र को निर्णय हो इसमें मोल सक तर गठबंधन मेरे पार्टी को अध्यक्ष माधव कुमार नेपाल या प्रधानमंत्री शेरबहादुर देववा गए बोलूर्ने अवस्थबंधन मजबुत बनाएर जिताउनु पर्छ भन्नेमा जानुभयो भन्ने लाग्छ मलाई त्यो त हो नि तर तपाईँहरूको चाहिँ पार्टीका अध्यक्ष भनौँ या सभापति काङ्ग्रेसका सभापति प्रधानमन्त्री सेवा देउबा सबैजना माओवादीका अध्यक्ष प्रचण्डको छोरी जिताउन जाने भरतपुर तर उहाँहरूले कति ठाउँ जानुभयो जानु तपाईँहरूको ठाउँमा जिताउनुको लागि भन्नुहोस् मैले भने महानगरपालिका उपमहानगरपालिकामा हुने गठबन्धन तलसम्म किन गरिएन भन्ने तलका मेरो होइन डडेलधुरावासी जनता जस्तो नवदुर्गा पालिका हामी एक सौ छब्बिस सत्ताइस भोटले हार्यो जो हिजोको दिनमा जितेको थियो होइन जस्तो हामी अमरगढी नगरपालिकामा निश्चित प्रधानमन्त्रीको ठाउँमा जिल्लामा या सुदूरपश्चिममा या देशभरिको कुनै ठाउँमा किन गठबन्धनको निम्ति रणनीतिक अपनाइएन भन्ने यो ठुलो प्रश्न तलका उम्मेदवारहरूले तलका जनताले सोधिरहनु भएको छ गठबन्धनमा रहेका नेताहरूलाई गठबन्धन उपमहानगर mm -hmm. मैले व्यक्ति मैले अहिले पनि भने mm -hmm. आजको दिन जसरी स्वतन्त्र उम्मेद्वारहरू mm -hmm. दुई तिहाईको बहुमतले जित्ने अवस्थामा पुग्नु भएको छ सिङ्गो देशका जनताले स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार भएकालाई लडाएर जिताउने अवस्थामा पुगेपछि mm -hmm. राजनीतिक दलहरूले अहिले पनि अब कसरी जाने त भनेर समीक्षा गर्न जरुरी तर तपाईँको पार्टीकै नेताले भनेको भनेअनुसार जसरी तपाईँहरूलाई आज जुन स्थानमा पुर्यायो नि त्यो पुर्याउनुको ने लागि नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र एमाले बार र तपाईँहरूको त पानी भाडाबाट सधैँ छ सबै लागि परेर तपाईँहरूलाई भित्तामै पुर्याउनुको लागि चाहिँ यी सबै पार्टीले त्यसरी धोका दिए भन्ने उहाँहरूको निष्कर्ष छ तपाईँकै पार्टीको नेताको भनाइ होइन यस्तो हो स्वाभाविक रूपले गठबन्धनमा नैतिकता रहेन पनि भनिरहेको छु तपाईँले रेणु दाहाललाई जिताउन सबै नेताहरू किन जानुभयो बन, मेरो सतहत्तरै जिल्लामा गठबन्धनलाई नैतिकताका भरमा गठबन्धनलाई कायम राख्न किन त्यो किसिमको योजना बनेन भन्ने तपाईँहरूकै मिडिया मार्फतको प्रश्न छ यद्यपि समीक्षा गर्न जरुरी छ लोकतान्त्रिक गठबन्धन बन्यो हामीले जनतामा जाने विषय कुरा गऱ्यौँ तर हेरिए के त निश्चित निश्चित महानगरपालिका उपमहानगरपालिका अनि बाँकी स्थानलाई जसरी पनि चल्छ भने बापत आज सिङ्गो सुदूर पश्चिम त्यसो भए त नेपाली कङ्ग्रेस र नेकपा माओवादी पार्टीले भनौँ विशेष गरी नेपाली कङ्ग्रेसले तपाईँहरूको पार्टीलाई राम्रैसँग प्रयोग गरेर भर्याङ बनाएर माथि त आज होइन यो या त्यो भन्न चाहँदैन म किन भन्नुहुन्छ भने हामी तेइसजना त्यति तत्कालीन एमआलएको त्याइसजना हामी सो विवेकले केपी शर्मा ओलीले देशको कम्युनिस्ट पार्टीलाई किनारामा पुगाए कम्युनिस्टसँगको नाता सम्बन्ध थिएन ना, देशको संविधानलाई लत्याएर दुई दुई पटक प्रतिनिधि सभाको विघटन गरेपछि अब देश दे यो देशमा प्रतिगमन हुन दिनु हुँदैन भनेर सो विवेकले गयौँ न कि कोही एउटा पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउने हेतुले गएको होइन

आ, मैले फेरि पनि भने पुनर्गठन भएको पार्टी थियो फेरि पनि नेपाली जनताले हामीलाई माया गरिदिनुभयो हामी कतिपय ठाउँमा जितको नजिक नजिक पुगेर पनि पराजय भएका छौँ होइन त्यो भनेको त नेपाली जनताले हामीलाई गरेको माया हाम्रो पार्टीप्रतिको विश्वास हो नि त्यो कसैले भित्तामा पुर्याउन चाहेर किन पुग्दैन भने आजको दिन पनि मैले यहाँ बोलिरहँदा पनि गठबन्धनको मर्यादा यदि कायम भएन छ छ भने भने त्यही अवस्थाले पुगेन त आज, आज, आज यो चुनावबाट तपाईँहरूलाई काङ्ग्रेसले विश्वास गर्दो रहेन या काङ्ग्रेसका मतदाताले तपाईँहरूलाई मत हाल्दै हाल्दा रहेनछन् भन्ने त प्रमाणित भयो किनकि कतिपय ठाउँमा तपाईँहरूले भोट हालेर जिताउनु भएको छ काङ्ग्रेसका उम्मेदवारलाई तर त्यही ठाउँमा तपाईँहरूको उम्मेदवार हारेका छन् भनिसके पछाडि होइन गठबन्धनप्रति विश्वास लाग्ने नलाग्ने भन्ने होइन तर लागने लागने जुन किसिमले गठबन्धनको यो रणनीति बन्यो त्यो चाहिँ कमजोर नै थियो न महानगरपालिका उपमहानगरपालिकालाई बनाउने र सम्बन्धित सतहत्तर जिल्लाको निम्ति हो बन्नुपर्ने होइन गठबन्धन कहाँ कहाँ हुनुपर्ने गठबन्धन कसरी जानुपर्ने भन्ने किसिमको योजना नै त्यति राम्रो बन्यो भन्ने लाग्दैन मलाई त्यसैले पनि हामीले यो कुराहरू बिहोऱ्यौँ तर माओवादी पार्टीले पनि तपाईँहरूलाई जति साथ दिनुपर्थ्यो नि आज माओवादी पार्टीका बारेमा माओवादी पार्टी निकै कमजोर अवस्थामा पुग्छ भनेर एक ढङ्गले विश्लेषण गरिन्थ्यो कि माओवादी पार्टी अवश्य चाहिँ किसिमको उसको धरातल तल खुम्चिन्छ भनेर भनिन्थ्यो आज माओवादी पार्टी एक सय बिस सिटभन्दा माथि उक्लिएको अवस्था छ तपाईँहरू एक सय सिटले नै कम हुनुहुन्छ भन्दा किनकि हिजो हैसियतको कुरा गर्ने हो भने माओवादी पार्टीले तपाईँहरूको हैसियत उस्तै उस्तै कुरा हुन्थ्यो हेर्नुहोस् त आज

हेरेर जसरी सिट सुनिश्चित गरियो त्यो किसिमले गठबन्धनको सिङ्गो गठबन्धन अब एउटा सकस्तामा पुग्यो हो होइन र त्यसपछि तपाईँले जसरी माओवादीले यसो गर्यो भनेर भन्नुहुन्छ भने नितान्त एकीकृत एक एक समाजवादी पार्टीले गठबन्धन भनेपछि त गठबन्धनमा रहेको सम्पूर्ण दल हो माओवादी केन्द्र मात्रै होइन माओवादीले हामीलाई भोट हालेन र हामी जितेनौँ भन्ने कुराले त के कुरा हुन्छ भने गठबन्धनमा माओवादी र यस मात्रै थिएन नि नेपाली कङ्ग्रेस पनि थियो जसपा पनि थियो अन्य जनमोर्चा हेर्दाखेरि अरू पार्टी भन्दा काङ्ग्रेस र माओवादी सम्मानजनक स्थानमा छैन नि त होइन गठबन्धन किन गर्ने भन्दा सबै विनर हुनको लागि गर्ने हो अनि कोही विजय भएर चाहिँ हिँड्दै कोही पराजय अनि त्यो त नि त गेम त नमिठो गेम त अब मैले भने फेरि पनि एकपटक समीक्षा गर्न कतिपय सन्दर्भमा एउटा भनाइ पनि छ ओह्रालो लागेको मृालाई सबैले खेच्छा बाछालीसम्म खेच्छ भन्छन् कि तपाईँहरू अब एउटा हिसाबले हेर्दाखेरि जनमतमा अलिक कमजोर देखिनु भयो भनेर काङ्ग्रेस र माओवादीले अहिले तपाईँहरूलाई हेपेका हुन् भन्ने लाग्छ कदाचित होइन प्रतिगम प्रतिगमन विरुद्धको लडाइँमा अग्र स्थानमा थियौँ हामीले त्यसैले कसैले हामीलाई कमजोर भन्ने बुझ्छ भने मैले भने नि कतिपय ठाउँमा जितको नजिक पुगेर पराजय भएका छौँ कतिपय जिल्लाहरूमा गठबन्धनै नगर्दा पनि हामी सम्मानजनक भोट ल्याएर पराजित भएका छौँ त्यसैले कसैले पनि यो नसोचोस् कि गठबन्धनमा तपाईँहरूको योगदानको मूल्याङ्कन गर्छन् पार्टीहरूले जुन स्थान तपाईँहरूलाई थियो आज तपाईँहरूको पार्टीको हैस्को कुरा गर्दा तपाईँहरूले त हिजो गठबन्धन गर्दा नेकपा एमालेको हिस्सा चाहिन्छ भन्नुभएको थियो नि त हिजो तपाईँहरूले त्यो जुन किसिमको भागभन्दा गर्दाखेरि तर आज उनीहरूले बाटै धोका खानु भनेको त आफ्नो सहयात्री सँगै खोला तर्ने भने हिँडेको कसैलाई खोलाबाट झार पुलबाटै झार दिने, दिने कसैलाई चाहिँ खोला तर्ने त्यो त भएन नि त भन्न खोजे मात्रै हो निष्कर्ष त्यो भएन त्यो समीक्षा गर्नुपर्छ स्वाभाविक रूपले समीक्षा गर्नुपर्छ अब नेकपा एमालेका पार्टीका नेताहरूको निष्कर्ष चाहिँ के छ भने यदि काङ्ग्रेसले साथ दिन्थ्यो भने अझ उहाँहरूले त भन्नुहुन्छ अब त्यो भाषा त म प्रयोग गर्दिनँ काङ्ग्रेसले भिष भिख नदिएको भए नेकपा यस यही पटक नै पत्ता साफ हुन्थ्यो भन्ने उहाँहरूको निष्कर्ष छ होइन यस्तो छ एमालेका बा ब्रान्डहरूले के भन्छन् म त्यो कुरालाई ठुलो मान्दिनँ तपाईँले देख्नुभयो मुस्लिम आएको अध्यक्ष पैसै बाँड्दै गरेको पक्रियो कतिपय ठाउँमा देशभरिमा एमालेका जनप्रतिनिधिहरू यद्यपि भन्न मिल्दैन नवीना लामा लगायतका मान्छेहरू अब मेरो बाली गरे थियो सिलाउन आए भन्ने जस्तोले छ्याप छ्याप्ती पैसा लिएर उम्मेदवारहरू हिँडेको अवस्थाले भ्रष्टाचार का कहाँ भएको रहेछ र एमाले गर्न चाहे चा, के चाहेको रहेछ एउटा सिके रावतदेखि यद्यपि म उहाँको विपक्षी या समर्थक केही पनि होइन जो जुन दलसँग केपी शर्मा ओलीले या सूर्य ब्रान्ड बा ब्रान्डहरूले गठबन्धन गरेर हिँडेको छ त्यो भन्न सुहाउँछ जुन प्रश्न भिक भन्ने शब्द केलाई भनिन्छ भिक भन्ने शब्द सकिएको सूर्यलाई बहत्तर तिनमा जेठको तिन गते मलाई ढाई वर्ष प्रधानमन्त्री बनाइदेऊ मेरो उपाध्यक्षलाई राष्ट्रपति बनाइदेऊ भनेर गोप्य सहमति कमरेड पुष्पकमल दाहाललाई केपी शर्मा ओलीले गरेर लिएको प्रधानमन्त्री नेकपाको भिक थियो भीट्य। भिक त्यसलाई भनिन्छ हामी ससम्मान जनतामा गएर जनताको निर्वाचन चौपन्नमा पनि पार्टी फुटेपछि चौसठीमा तिस सिटमा आएको होइन एमाले जनतासँग जाने विषयले र हार र रह जितको विषयले गर्दा भिट माग्ने र लिने दिने हुन्छ त्यो बान्डमै आउने तर तपाईँहरू जनतामा गइसके पछाडिको यो पछिल्लो परिणाम हेर्दा अझै पनि लाई जनताले अलिक विश्वास गरेका रहेछन् भन्ने निष्कर्ष हो कि कि चाहिँ अझै तपाईँहरूले अझै मेहनत गर्नुपर्छ भन्ने हो कि अर्को चाहिँ पार्टी फुटाएर नयाँ पार्टी बनाएर ठिक गर्नु भएन है भन्ने जनताको निष्कर्ष सुरु यो त्यस्तो प्रश्न उठे जस्तो लाग्दैन मलाई जनताहरूले विश्वास नगरेको भए ल करिब करिब चार सयको ओडाको जुन भोट छ तपाईँहरूको अपेक्षा कति थियो भन्नुहोस् त सिधा भन्दा तपाईँहरूको अपेक्षा कति सिट जित्न सकिन्छ भन्ने थियो होइन हामीले करिब करिब देशभरिमा पच्चिस तिस सिट ल्याउँछौँ भन्ने थियो हो हामीले मलाई लाग्दैन गठबन्धनमा जाँदा पनि कस्तो खाले हुन्छ गठबन्धनमा जाँदा गठबन्धन अलिकति एउटा हुन्छ नि त लक्ष्य त अलिक ठुलै लिनुपर्छ पनि भनिन्छ लक्ष्य ठुलो लियो भने त्यो लक्ष्य सामु पुग्नको लागि अलि बढी मेहनत पनि होला अलि बढी सङ्घर्ष पनि होला अलि बढी कार्यक्रमहरू का पनि होला तपाईँहरूले लक्ष्य सानो लिनुभएछ सा। अनि थोरै ल्याउनु भयो भन्न मिल्यो नि त यहाँबाट फेरि होइन मैले भने नि त तपाईँ दृष्टिकोणले फरक पार्छ देशभरि गठबन्धनले न्याय गरेको भए नैतिकताले गठबन्धनले विशेष विशेष ठाउँलाई नहेरिदिएको भए जस्तो सामान्य प्रधानमन्त्री शेरबहादुर देवजी तिन दिन गएर बस्नु स्थानीय चुनावमा डडेलधुरामा तपाईँले रेणु दाहालकोमा सबै नेता ओहिरिएर गएर भाषण गरेको देख्नुभयो सम्मान्य प्रधानमन्त्री अठाइस गते मलाई लाग्छ पाँच पटकको प्रधानमन्त्री हुँदा उहाँ पहिलोचोटि बसेको हुनुपर्छ मेरो सम्झनामा किनभने सडचालिस सालमा बिहे भएर मैले पनि त्यहाँको राजनीति सुरु गरेँ होइन त्यसो भएपछि पहिलो पहिलोपटक प्रधानमन्त्रीज्यू आफ्नो पालिकामा स्थानीय तहको निर्वाचनको भोट हाल्न जानुभयो

कुनै पनि मर्यादा कायम गरिएन सुदूरपश्चिमलाई त अहिलेको निर्वाचनमा पार पार्टीले अग्रपङ्क्तिमा राखेर रा, तर सुदूरपश्चिममा गठबन्धनले सबैभन्दा अन्याय गरेको छ होइन सुदूरपश्चिममा हामीले धेरै थोरै सिट ल्याएको छौँ बजाङमा गरेर हामीले धेरै थोरै सिट ल्याएको छौँ डडेलधुरामा हामी एउटा पालिका हारौँ होइन त आज सिटको हिसाबले हेर्ने हो भने तपाईँहरू कमजोर अवस्थामा हुनुभयो माओवादी काङ्ग्रेस एमाले भन्दा तल पुग्नु भयो त्यसो भए तपाईँहरूलाई त साथ पाउनु भएन कि जनताले तपाईँहरूलाई होइन तपाईँहरूले गर्नुभयो होइन गठबन्धन गर्ने प्रक्रियामै प्रक्रिया नै ठिक भएन कि गठबन्धन गरेर रा, हामीले राम्रो भन्ने हो छैन हुँदैन त्यसो किन हुँदैन भने पार्टीमा हाम्रो पार्टीमा जनवादी केन्द्रीयता लागु हुन्छ पार्टी अध्यक्षले पार्टीले गठबन्धनमा सरकारमा रहने गठबन्धनमा हामी अगाडि जाने भनेपछि सकियो त्यसपछि हामी विशेष विशेष प्रदेशले ब बसेर फरक योजना बनाउन आवश्यक होइन तर सुदूरपश्चिमलाई जुन किसिमले हेरियो सुदूरपश्चिममा जुन किसिमले गठबन्धनको मर्यादा कायम गर्न सकेन मैले आफै भने नि सामान्य प्रधानमन्त्रीज्यू गएर डडेलधुरा बस्नुभयो हामी त मुखदर्शी बस्नु बन्नुपर्ने बेला भयो प्रधानमन्त्री स्वयंमा आएर आफ्नो पार्टी जिताउन बसिदिनु भएपछि हामी त मुखदर्शी बस्नुपर्ने भयो तपाईँले माओवादी केन्द्र या अन्य पार्टी भन्नुहुन्छ त्यो पछिको कुरा हो हो पहिलो धोका धोका त छ होइन होइन या म त्यो शब्दै भन्न चाहँदैन मैले छोटोमा के भन्न चाहन्छु भने आर्जुजी जानुभयो जितेपछि मलेसिया केही मान्छेलाई पठाउँछु भन्दै भाषण गरेर आउनुभयो पाँचौँ पटक सम्मान्य प्रधानमन्त्री देउबाजी प्रधानमन्त्री भइसकेपछि असी ग्राम रुवाखोला हो उहाँको गाउँ यसपटक जिताउनु जुत्याउनु भएन नेपाली काङ्ग्रेसलाई भने अन्य कसैलाई भोट हाल्नु भयो भने हामी बजेटै ल्याउन दिनौँ भन्नुभयो पठाउँदैन पठाउँदैन भनेपछि त स्वाभाविक रूपले डराए डँडेल मेरो मेरो निर्वाचन क्षेत्रका म त समानपातिको र पनि डँडेलधुराका जनता त ज डराए होला किनभने अहिले पनि रुवाखोला असी ग्राम गाउँपालिका भन्नाले गन्याफधुरा गाउँपालिका जाने बजेट म जितेपछि मात्रै पठाउँछु भनेर बोलिदिनु भएको छ अनि यहाँ अरू पार्टीलाई जिताउनु भयो भने हामी बजेटै त्यसो निष्कर्ष निकाल नि त माओवादी र काङ्ग्रेसका नेताहरूले विशेष गरी धम्की दिएर तर्साएर पनि मत बटुले काम गर्नुभयो तपाईँहरू त्यो गर्नु भएन म अहिले पनि तर्साउने भाषा प्रयोग गर्दैन गठबन्धनको मर्यादा गठबन्धनमा रहेका शीर्ष नेताहरूले त्यति त भन्नुहोस् न जस्तो प्रचण्डले दिएको चितवनको भाषणको कुरा गर्नुहोस् उतापट्टि जसरी प्रधानमन्त्री गएर तिन दिन बसेको कुरा गर्नुहोस् होइन आर्जु राणाले जुन दिएको वक्तव्यको कुरा गर्नुहोस् त्यति त भन्ने हैसि राख्नुहोस् न तपाईँहरूलाई के अफ पर्छ र पर गठबन्धनभित्र के फरक पर्छ र होइन केही फरक पर्दैन मैले भने नि लोकतन्त्रमा हामीले जसरी योसम्म ल्याइ पुगायौँ नेपाली जनतालाई कम्तीमा पनि विघटन भएको प्रतिनिधि सभालाई हामीले आफ्नो पद आफ्नो जीवन पनि भएको थियो हेर्नुहोस् बाँदर बनाएर हिँडाइयो लाल गद्दार बनियो हामीलाई जहाँ देखे त्यही कुटपिट माधव नेपाललाई त केही मान्छेहरूले माधव कमरेडलाई त घेराबन्दी नै गरे थिए होइन घरै आगो हाल्न आउने खालको कन्डिसन भएको थियो हामी आफै निस्किएर हिँड्ने खालको अवस्था नबनाएको बेला तपाईँले देख्नु भएको थियो पार्टी फुटाउन र आफ्नो सरकार चलाउन तत्कालीन राज्य मन्त्रीलाई मन्त्रीसम्म भइसकेका सांसदले अपहरण गरेर ल्याएका इतिहास त छँदै थिए ती सबै चुनौती पार गरेर जब हामीले यो देशको संविधानको रक्षा गऱ्यौँ एउटा प्रश्न चिन्ह चाहिँ छ किन छ भने आज गठबन्धनमा यदि नैतिकता हुँदो हो त तपाईँ छोडिदिनुहोस् कसले कति सिट ल्याउने सकिएन यदि गठबन्धनमा नैतिकता हुँदो हो त फलानाको छोरी भनेर जानै पर्ने अवस्था आउँथेन त्यसो भए अब तपाईँहरूलाई यति भनौँ न एउटा ढङ्गले गठबन्धनमा जुन नैतिकता नदेखाइसके पछाडि अब पनि तपाईँहरू गठबन्धन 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 भनेर किन बस्ने त्यसो भए होइन त्यो त देश र परिस्थितिका निम्ति त्यो विषय मेरो पार्टीले निर्णय गर्नुभन्दा अगाडि म केही बोल्न चाहँदैन किनभने फेरि पनि हुनसक्छ सङ्घीय चुनावसँग कम्युनिष्ट पार्टीहरू एक भएर जान पनि सक्नुहुन्छ जानु पनि पर्छ मतले त त्यही देखाउँछ एकीकृत समाजवादीको सिट माओवादी केन्द्रको सिट र एमालेको सिटले गर्दा त फेरि पनि अब जन पार्टीहरूलाई फेरि पनि जनताले अब चाहिँ फेरि अब कम्युनिस्ट पार्टी नै एकता हुनुपर्ने रहेछ या चाहिँ गठबन्धन गर्नुपर्ने रहेछ भन्ने अवस्था त नि त अब होइन त्यसमा त हिजो हामी त हिजो पनि थियौँ केपी शर्मा ओलीले जसरी जेठ तिन गते पार्टी एकताको घोषणा गरे ठुलो पार्टी हामीले त जुत्ता बोकेर केन्द्रीय सदस्य कहीँ केही सल्लाह भातेन दौडेर आएर रा, हस्ताक्षर गरेर स्विकार्य मान्छे हो हामीले पार्टी एकता त्यति बेला पनि चाहेको तर आज पार्टी फुटाएर नयाँ पार्टी बनाएर जुन नतिजा प्राप्त गर्नुभयो अहिले आएर फर्केर हेर्दा चाहिँ अलिक गलत गरिएछ कि हो भन्ने लागिरहेको छैन छैन देशको संविधान र जनता आज स्थानीय तहको निर्वाचन हो किन तपाईँलाई कतिसम्म भनौँ भने म गृह सम्बन्धीको ऐन बनाइएन कर्मचारी निजामती कर्मचारीको ऐन त्यतिकै रोकिएपछि भ्यू टावर बाँड्नमा लाग्नुभयो जति जति बेला केपी शर्मा ओलीले त्यस्तो गर्नुभयो देशको सङ्घीयतालाई घात हुने गरी देशको संविधानलाई घात हुने गरी काम गर्नुभयो त्यसैले हामी विद्रोह गरेर अपराध गर्यौँ भन्ने मलाई कति पनि तर हिजो नेकपाले स्थानीय तहमा जुन दुई सय लगभग चौरानब्बे हरेको सिर हो आज नेकपा एमाले दुई सयको स्थानमा आएको छ तपाईँ पनि हिजो नेकपा एमालेकै नेत्री हुनुहुन्छ आज त्यो जुन किसिमको हिजोको विरासत त्यो नेकपा एमालेको त्यो काङ्ग्रेसले लिएको छ एमालेको विरासतलाई काङ्ग्रेसको पोल्टामा पुर्याउँदाखेरि अलिकति तपाईँहरूलाई दुःख चाहिँ लागेको छैन प्रतिगमनलाई हामीले अवरुद्ध गऱ्यौँ त्यसैले कसका पोल्टामा गयो भन्ने कुरा ठुलो चिन्ताको विषय होइन मैले भने नि अहिले पनि यदि केपी शर्मा ओली सचिन्छन् भने केपी शर्मा ओलीको बर्मले एकदम शान्त भएर सोध्छ भने नेकपा भएकै मन पराएका हुन् त्यति बेला सूर्यलाई भोट दिने हसिया हतौडालाई भोट दिने जनताले अहिले पनि इमान्दारीता गरेका छन् तर यहाँ बाहिर के गाईको कुरा सुनिन्छ भने अब एमाले र माओवादी बिच फेरि समीकरण हुने एकता हुने कुरा चल्दैछ अगाडि बढ्दैछ तपाईँहरूको पार्टीसँग चाहिँ खासै त्यो किसिमको विषय

इमान्दारीता राख्नुहुन्छ होला किनभने कम्युनिस्ट पार्टीलाई नेकपाको सरकार दुई तिहाईको बहुमतलाई सकेर छवटा प्रदेशको सरकार सकेर छिन्न भिन्न कम्युनिस्ट पार्टीलाई बनाएर एकातिर माओवादी केन्द्र एकातिर समाजवादी र एउटा बामदेव कमरेडको सानो पसल बनाउने ठाउँमा पुर्याउने त केपी शर्मा ओली नै हुन् त्यो सबै हद पार गरेर मिल्नुहुन्छ भन्ने लाग्दैन मलाई यद्यपि अहिले पनि सचिएर होइन अहिले पनि सचिएर कम्युनिस्ट गठबन्धन कम्युनिस्ट पार्टीहरू एक ठाउँमा जाने कुरामा फेरि त्यो नयाँ हुन सक्दैन त्यो त त्यो त जतिखेर पनि स्वागत योग्य कुरा हुन्छ कम्युनिस्ट पार्टीहरू फेरि पनि एक ठाउँमा भएर जाउँ भन्ने कुरा त स्वाग योग्य हुन्छ तर तपाईँकै पार्टीका नेता या एमालेका नेताको भनाइ म सम्झिन्छु कुनै समय उहाँहरूले भन्नुहुन्थ्यो एकपटक चाहिँ धोका खानै पर्छ एकपल्ट ठक्कर खानै पर्छ त्यसपछि लाग्छ दुवै पक्षलाई साँच्चै हामी गलत बाटो त हेर्दै छैनौँ भन्ने लाग्छ अनि मात्र एकता हुन्छ भन्ने उहाँहरूको निष्कर्ष थियो आज मत परिणाम र तपाईँहरूको अभिव्यक्ति हेर्दाखेरि त्यस्तै त्यस्तै लागिरहेको छ ताकि अवश्य एकताबद्ध हुनैपर्छ भन्ने मनसायमा एमालेका का नेताहरू तपाईँहरू पुग्नु भएको भन्ने मेरो निष्कर्ष चा, या चाहिँ यो किसिमको चाहिँ तपाईँहरूको अभिव्यक्ति देखाउँछ होइन ठोकर हामीले खायौ जस्तो लाग्दैन मैले भने नि जनता विद्रोहबाट तयार भएको पार्टी तत्कालै जनतामा जानुपर्ने भनेपछि जनताले एक ठाउँ पनि मत नदिन सक् तपाईँले देख्नुभयो नि गठबन्धन धेरै ठाउँमा भएको छैन सत्ताइस अठाइस पर्सेन्ट होइन अनि त्यो बेला पनि हामीले भोट पाउनु भनेको कमरेड माधव कुमार नेपालको नेतृत्वलाई या एकीकृत समाजवादीको नेतृत्वलाई जनताले स्वीकार गरेको हेर्नुहोस् त गलत्यार निकालेको होइन प्रकाश ज्वालाहरूलाई अब हेर्नुहोस् न सत्ताइस भ्याकेटमा गएर भ्याकेटमा गएर प्रकाश ज्वालाहरूलाई निलम्बित पारिएको होइन आज प्रकाश ज्वालाको क्षेत्रमा हेर्नुहोस् न एकीकृत समाजवादी त्यस्तो ठाउँमा मौलाएर आएको आए छ आज कतै मौलाउने कतै होइन त्यो त्यो बौलाउनु <laughs> पर्ने आवश्यक राजनीतिकमा बौलाउनु पर्छ होइन सुन्नु यदि हामी निर्णयदेखि जनताले दिएको मतदेखि डराएर पछाडि फर्किन्छौँ भने त हामी राजनीतिज्ञ होइनौँ ठेकेदार हौ जनताका सपनालाई रोक्छौँ भनेर भन्ने नेतृत्वले बन्द गरिदिए हुन्छ हामी जनताका नाममा ठेक्का गर्ने हौँ भन्ने बुझ्नुपर्छ किन भन्नुहुन्छ भने आज त्यतिकै बालन शाहलाई भोट आएको छैन गोपी हमाललाई त्यतिकै भोट आएको छैन कतिपय ठाउँमा त टिकट दिने ठाउँमा mm -hmm. मनोपली भएको छ कतिपय ठाउँमा पुराना कार्यकर्ताहरूले प्रवेश पाएका छन् तर टिकट वितरण गर्नेमा न्यायो भएको छैन त्यो अब कुन ठाउँमा भयो हाम्रो क्षेत्रमा होइन त्यो अब मैले नबुझेको र नसुनेको कुरा म बोल्न चाहँदैन धेरै ठाउँमा टिकट किनभेस भयो भन्ने कुरा नै आउँछ होला होला जब मुस्लिम आएको अध्यक्ष नै पैसाको ओह्रो लगेर त्यसरी भेटिएको भयो भने भएको हुन सक्छ त्यही कारणले त हामीले मात्रै होइन त्यो रोग अर्को तलाई खाने किरी मलाई पनि खाला भनेर भन्छन् त्यो भने के हो भने अर्को पार्टीले पैसामा किन्भेस्टिगेट गरेछ भने मेरो पार्टीमा पनि हुन सक्छ एकदम त्यो त हेर्नु र पनि यद्यपि त्यसो हुँदा हुँदै पनि हामीले गठबन्धन मा जो नैतिकता देखाएनौ या सतहत्तरै जिल्लामा गठबन्धनलाई कसरी लाने भन्ने योजना भएन बाह्र गते वैशाखको बाह्र गते नोमिनेसन दर्ता गर्ने त्यो भन्दा पनि के भएछ भन्दाखेरि मेरो विचार तपाईँले हुन्छ तर मैले कुरा काटेँ माओवादी र काङ्ग्रेसले राम्रैसँग प्लानिङ गरेछन् गठबन्धनलाई कसरी लाने भनेर तपाईँहरूलाई चाहिँ गठबन्धन कसरी लाने भनेर तपाईँहरूसँग सल्लाह गरिएन या तपाईँहरू बाहेकको गठबन्धन कसरी मजबुत बनाउने भन्ने छलफल गरियो

त्यस्तै होला त्यस्तै छ ल हेर्नुहोस् त सत्ताइस प्रतिशत चाहिँ गठबन्धन गर्ने त्यो हिसाबले केही नभए तपाईँहरूको दस पन्ध्र प्रतिशत आउनु पर्थ्यो नि तपाईँहरूको दुई तिन पर्सेन्ट तिनदेखि चार पर्सेन्टको बिच मथक तपाईँहरूको आज त्यसमा इमान्दारिताको कमी रह्यो कमी रह्यो कम्युनिस्ट पार्टीलाई भोट हाल्नलाई रुखको छाप हुने साथीहरूले कमजोरी चाहिँ देखाउनु भएको छ निष्कर्ष चाहिँ तपाईँहरूको अब हुन त तपाईँहरू समस्या गर्दै हुनुहुन्छ किनकि सम्पूर्ण मत परिणाम आइ पनि सकेको छैन केही समय लाग्ला अझै पनि अब नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर हामीलाई काङ्ग्रेसीहरूले विश्वास गर्छन् भन्ने चाहिँ अब लागेन है तपाईँहरूलाई यस्तो छ पार्ट नतिजाले के देखायो भन्दा पनि यो गठबन्धन एउटा पवित्र भावनाका साथ गरिएको थियो अहिले जुन निर्वाचनमा नतिजा आयो त्यसले गठबन्धन माथिको नैतिकताको प्रश्न एकदम तपाईँले भन्नुभयो नि व्यक्तिगत हिसाबले को, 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 को उम्मेद्वार हार्यो या जित्यो फरक कुरा भयो तर पार्टीहरू कुन कुन का स्थापित काय या कहाँ का -का। कहाँ हराउने अवस्थामा पुगे भन्ने त समीक्षा गर्न त्यो अन्तर्घातको विषय नै प्रवेश गर्यो नि पछिल्लो समय ताकि नेपाली कङ्ग्रेसभित्र त यो पहिलादेखि अझ बढी आउँथ्यो तर आज माओवादी पार्टीमा त्यही देखियो हिमालयमा त्यही देखियो तपाईँको पार्टीभित्र चाहिँ टिकट नपाएको झोकमा त्यही अन्तर्घात गराएर आफ्नै

त्यो दुईवटा प्रश्नको बिचमा एउटा जवाफ मलाई के लाग्छ भने अहिले हामी त नयाँ पार्टी होइन पुनर्गठन गरेको पार्टी भएको कारणले अब टिकट दिनेमा पनि समस्या भएको हुनसक्छ किनभने लास्टसम्म गठबन्धनमा जान्छौँ कि भन्ने थियो वैशाखको बाह्र गते नोमिनेसनको दिन आइसक्यो गठबन्धनको अत्तो पत्तो छैन होइन अनि अब खोजेर ल्याएर मान्छे उम्मेदवार गराउँ भन्ने खालको पनि कन्डिसन हुनसक्छ तर अरू पार्टीको हेर्नुहुन्छ भने जहाँ जहाँ अन्तर्घात भन्नुभएको छ नि यसपटक जनताहरूले दुई चार ठाउँ भन्दा छिटफुट पुरानो अनुहार मन परा छैन स्थानीय तहमा मेयर उपमेयर वडा अध्यक्षहरूलाई पुरानो अनुहार मन पराएकै छैनन् त्यो भनेको कालका जो जनप्रतिनिधिहरूले जनताले अनुसार काम गर्न सकेनन् या घोषणा पत्रमा लेखियो भन्दा ठिक उल्टो काम गरे होला त्यो त त गरेको होइन यस्तो एउटा त पहिलो पटकको अभ्यास थियो स्थानीय तह सकस भएको हुन सक्छ होइन तर जेसुकै कारणले भए पनि हामीले के गर्यौँ भने यदि काठमाडौँ या झापालाई भ्यू टावर आवश्यकता छ भने बाजुरा र डडेलधुरामा पनि भ्यू टावरको सपना हेऱ्यौँ कि मेरो क्षेत्रमा या सुदूरपश्चिममा धार्मिक पर्यटन चाहिएको छ कि शैक्षिक आवश्यकता छ कि विकासको योजना कुन मोडेलमा लानुपर्छ भन्नेसम्म प्रदेश सरकारले समीक्षा गरेन या योजना गरेन होइन भूमिहीन विपन्न सुकुम्बासी कहाँ कहाँ छन् या कसरी जान्छन् ती नसकेकाले जहाँ पनि के भयो त डोजर मात्रै लाउनु पर्ने र बाटो मात्रै बनाउनु पर्ने गयो अनि तपाईँको ऊ नै भयो यी कुराले जनताले आफूले चाहेको विकास पाएनन् भूमिहीन छन् किनभने हाम्रो देश त्यति धेरै प्राकृतिक रूपमा त सम्पन्न हो नि जलस्रोतमा सम्पन्न हो नि तर सात सय त्रिपन्न स्थानीय तहबाट त्यस्ता खाले योजना माग गर्न आउनु आउनुभएको जानकारी मलाई छैन तपाईँको पनि निष्कर्ष के रहेछ भने पार्टीभित्र तपाईँको पार्टीले पनि योग्य इमान्दार र क्षमतावान नेतृत्व हुँदाहुँदै पनि अलि नातावाद नेताको वरि नजिकको आफन्त जस्ता व्यक्तिहरूलाई टिकट दिएको हुनाले पनि त्यसले पनि हार या, या यो नतिजा आउनमा केही भूमिका खेलेकै हो एकदम विभिन्न खाले नातावाद या कृपावाद भन्दा पनि विभिन्न खाले रह्यो जसले गर्दा हामीले यो परिणाम भोग्नु पर्यो अर्को पुरानो अनुहार पनि मन पराइरहेको छैन त्यो स्व स्वतन्त्रबाट लडेको सबैले देखाइरहनु भएको छ जनताले नयाँ अनुहार रुचाएको छ या विकास कसले गर्न सक्छ भन्ने विश्वास अब नयाँ किसिमले खोजिरहेका छन् तर तपाईँहरूले अलि यो नातावाद कृपवाद यी सारा कुरा मुक्त भएर हामी अलि फरक गर्छौँ भनेर चाहिँ तपाईँहरूले भन्नु पनि भएको थियो क्यारे तर तपाईँहरू नयाँ पार्टी खोलेर पनि नयाँ चाहिँ दिन सक्नु भएन क्यारे है होइन हामीले त्यो हाम्रो पार्टीमा भएको छ भनेर भन्यो भने तपाईँले जसरी माओवादी र कङ्ग्रेसभित्रको या एमआलए भित्रको अन्तर्घातका विषय पार्टीभित्रको अन्तर्घातको विषय हुँदा यी यी कारणले मन नपराएको भने प्रायः जसो हाम्रो पार्टीमा त्यस्तो धेरै गरेको छैन र पनि कहीँ कहीँ बिना सल्लाह हुने जस्तो पार्टी नेतृत्वसँग सल्लाह कम हुने भयो तर अन्तर्घात भएन सर अन्तर्घात चाहिँ हो घातकै विषय पनि भएन किनभने हामी पुनर्गठन गरेर ग भएको पार्टीको कारणले अब घात गऱ्यो भन्ने अवस्थामा किन पुगेको छैन भने म हाम्रो आ, लास्ट टाइम गठबन्धन हुन सकेन त्यसपछि घात त त्यसै पनि भयो नि तपाईँहरूको उम्मेदवारलाई पराजित गरिदिने उहाँहरूको उम्मेदवार विजय हुने घात भएन त्यो त त्यो त रह्यो समग्रमा घात त भएछ नि अन्तर्घात चाहिँ तपाईँहरूको भएन तर घात त भएछ अन्तर्घात त अब हामी विद्रोह गरेको पार्टी थियौँ कतिपय पार ठाउँमा अहिले पनि कमिटीहरू बनाउन बाँकी छ त्यसैले अन्तर्घात भन्न म कोही साथीलाई यहाँ बसेर दोषारोपण गर्न चाहँदैन तर टिकट दिने विषयमा चाहिँ एकदम सोच्नु पर्थ्यो त्यो कमजोरी त रह्यो आज अघि हामी सुरुमा अलिक छलफल पनि गऱ्यौँ देशको सङ्घीय राजधानी काठमाडौँ धनगढी उपमहानगरपालिका धरान विराटनगर लगायतका यस्ता महत्त्वपूर्ण सहरहरूमा स्वतन्त्र उम्मेद्वारले प्रमुख राजनीतिक पार्टीका उम्मेद्वारलाई अहिलेको मत परिणाम हेर्ने पाखा लगाइरहेको अवस्था छ यसले के नेपालका राजनीतिक पार्टीहरू यही तरिकाले जाने हो भने हामी देशैभरि राजनीतिक पार्टीहरूलाई बिस्तारै पाखा लाउनको लागि तयार छौँ भनेर जनताले नयाँ सन्देश दिन थालेका हुन् होइन पार्टीलाई पाखा लाउनलाई होइन मलाई लाग्दैन त्यस्तो पार्टीलाई पाखा लाउनलाई गरेको हो जस्तो लाग्दैन तर पार्टीभित्र जुन विरासतको राजनीतिक छ नि कसको श्रीमती कसको छोरी कसको छोरा कति वर्षदेखि राजनीतिकमा टे टिकेको भन्ने त्यो अडना गरिन्छ नि त्यो चेजलाई चिर्न चाहिँ खोजेको हो है जनताले त्यो पार्टीले बुझ्नुपर्छ मैले टिकट दिने विषय भने नि टिकट दिने विषय यहाँ आएर जोडिन्छ तपाईँ अहिले पनि जस्तो भनौँ न व्यक्तिगत हिसाबले मेरो केही पनि छैन गठबन्धनको उम्मेद्वार हो सिर्जना सिंहजी काठमाडौँ महानगरपालिकामा अहिले सङ्घको सांसद नेपाली काङ्ग्रेसको सहमहामन्त्री हो गणेश मान्छी अनि खोजेर रह ल्याएर हिजो काम गरेको थियो प्रकाश प्रकाश मान्छ व्यक्तिगत मेरो केही पनि छैन या के सब स्थापित तपाईँ कुनै राजनीतिक दलमा नयाँ अनुहार देखाउनै चाहनु हुँदैन या ती भन्दा अरू कुनै कार्यकर्ता छैनन् भन्ने लाग्छ राजनीतिक दललाई त्यसको जवाफ हो स्वतन्त्र उम्मेद्वारहरू त्यसो भए निर्वाचित त्यसो भए राजनीतिक पार्टीहरूले भनौँ या काङ्ग्रेसबाटै भनौँ एट जोसुकै जो अलि राम्रो उम्मेद्वार उठाएको भए शाहलाई चुनौती दिन सक्ने अवस्था हुन्थ्यो आज होइन बालिन शाह व्यक्ति भन्दा पनि युवाहरूले एउटा स्रष्टाको रूपमा आजको दिनमा अगाडि बढाएका छन् मैले भने नि जनताले नयाँ अनुहार हेर्न चाहन्छन् न कि विरासतको राजनीतिक फलानाको श्रीमती फलानु मान्छे हिजो राजाका पालामा पनि एमालेका पालामा पनि माओवादीका पालामा पनि हुन्छ मन्त्री बन्छ भएन सङ्घीय मन्त्री बन्छ ए प्रदेशको मन्त्री बन्छ त्यति नभए आएर मेयरको टिकट लिनेलाई अब जनताले मन पराउने कि दलहरूप्रति प्रति सहरवासी विशेष गरी सहरवासी नागरिकहरू अलिक आजितै भएछन् क्यारे ताकि दलहरूबाट अब केही हुन सक्दैन स्वतन्त्र व्यक्ति भयो भने केही गर्ला कि भन्ने आशा पलाएको हो कि त्यसो होइन होला स्वतन्त्र व्यक्ति बालन जतिको मान्छेलाई त म मा स्वागत गर्न चाहन्छु एकीकृत एक एक समाजवादीमा आउनुहोस् विजय हुनुभएछ भने आउनुहोस् ठुलो प्रश्न तपाईँलाई एउटा कुरा भनौँ होइन स्वागत गरौँ उहाँले योभन्दा चौहत्तरमा एउटा स्ट्याटस लेख्नु भएको थियो म इन्जिनियरिङ सक्छु आहा। यो ठाउँको विकासको योजना यति यति गरिसक्छु र म अनि मात्र भोट दिन जान्छु त्योभन्दा पहिला कसैलाई भोट हाल्दैन भनेको स्ट्याटस समेत भाइरल भएको छ होइन युवाहरूले त्यो पनि हेर्नु भएको छ त्यसैले के नलिनुहोस् भने हल्का रूपले भोटरले भोट दियो भन्ने बुझ मैले भने नि राजनीतिक दलले टिकट कसरी दिने अब विरासतको भरको टिकट निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मेयर बन्नको लागि उहाँले फुल्ली तयारी गर्नुभयो कि दलहरूको अघि हामीले कुराकानी गर्यौँ दलहरूको गलत पात्र या गलत नेतालाई उम्मेद्वार बनाउँदाको परिणाम हो कि उहाँको राम्रो तयारीले गर्दा हो भन्ने त कुरा रह्यो नि तयारी या गत वर्ष पनि त चुनावमा उठेको मान्छे हो नि आज मात्रै आज मात्रै आएर निर्वाचनमा तय भएको होइन त्यो क्षेत्र बुझ्नु भएको छ त्यो क्षेत्रलाई राम्रोसँग बुझा मान्छे हो नि तपाईँ हामीले के बुझिदिनु भएन भने स्वतन्त्र लड्ने मान्छे बाहिरबाट आएर लडेको हो र यही ठाउँको हो नि होइन उसले एउटा इतिहास के देखाइदियो भने अब जनता जहाँ दलले भन्यो त्यहाँ भोट हाल्छन् भन्ने नबुझे हुन्छ हामीले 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 भन्दैमा जसलाई पनि अगाडि सारेर जित्छन् भन्ने बन्द गर्नुपर्छ विरासतको राजनीति बन्द गर्नुपर्छ तेस्रो सम्भावित भएका का। कार्यकर्ताहरूलाई रुष्ट पार्दै गयो भने पनि तपाईँसँग सम्भावना छ तर निहित केही विषयले तपाईँले टिकट दिन जान्नु भएन भने पनि एउटा सांसद प्रदेशको सांसद हुन्छ मिटुको अभियान लाग्छ होइन यसै गरी गलत उम्मेद्वार उठाउँदै गर्ने अनि देशैभरि फेरि स्वतन्त्र उम्मेद्वार उठ्दै गयो भने के गर्नुहुन्छ होइन गलत र सही भन्ने त त्यो जनताले उ गर्छ होइन गलत भन्नाले पार्टीले त आफ्नो कार्यकर्तालाई इमान्दार नै छ अब समग्रमा दिन्छ यो यो चुनावबाट निकालेको निष्कर्ष नि अलिकति तपाईँ आफ्नो व्यक्तिगत रूपमा पनि के निष्कर्ष निकाल्नु भयो यो चुनावबाट सिकेको पाठ हुन्छ नि त होइन यो चुनावले के देखाउँछ भन्नुहुन्छ भने अब स्वाभाविक रूपले विकासतिर लम्किनुपर्छ हेर्नुहोस् एकदम विकासका योजनाहरू लानु भएन भने हाम्रो जस्तो देशमा हेर्नु त आज केपी शर्मा ओलीले हामीले आज आइतबार आज विदामा बसेका छौँ हामीहरू आइतबार विदा गर्नुपर्ने अवस्था हो भने खै त कमरेड केपी शर्मा ओलीले आफै गाडीमा बसेर उद्घाटन गरेका बिजुलीवाला वाला गाडीहरू खै अनि अर्को कुरा हामीले पास पास गर्नै गर्नै पर्छ पर्छ विद्युतको छ्यालो फ्यालो हुन्छ भने किन आइतबार विदा गर्नुपर्ने अवस्था आयो प्रश्न गर्नु पर्दैन हाम्रो जस्तो देशमा जहाँ नगरपालिकाको नाम छ सरकार मेरो हुन सक्छ प्रश्न गर्ने हक राख्छु म पनि एकदम म हिजो अस्ति मात्रै म मा यसपटक धेरै लामो बिमारी पनि भए उठ्नै नसक्ने अवस्थाको हो अब एक दुई दिनमा म सदन जोइन गर्छु स्वाभाविक रूपले प्रश्न के उठाउँछु भने हाम्रो भूगोल एक दिनदेखि डेढ दिन लागेर पालिकामा पुग्ने छ डडेलधुराको परशुराम नगरपालिकाको मलास क्षेत्र हेर्नुहुन्छ भने डेढ दिन लाएर पालिकामा पुग्नुहुन्छ त्यो दिन शुक्रबार पर्दियो भने नागरिकता इमर्जेन्सी लिनु पऱ्यो भने या जन्मदर्ता विवाह दर्ता गराउनु पर्यो भने अनि त्यो जनता शनिबार कहाँ बस्छ आइतबार कहाँ बस्छ एउटा अर्को हामीले देश विकास गराउनु पर्ने भन्दा पनि खाडी मुलुकमा युवालाई पठाउन दङ्ग भएर कुन देशले हामीलाई उ गर्छ भन्नेमा पुगेका छौँ कुन चाहिँ एमबिसीले हामीलाई छलफल गर्छ र हाम्रो जनशक्ति बाहिर पठाउँछ ती युवाले समयमा पासपोर्ट लिन पाएनन् भने भनेपछि जुन पुरेंगा जोगी आए पनि काने सिरेका भन्थे त्यो सरकार भयो नि यो सरकार भयो नि ऊ सरकार भयो नि के नै फरक र त छ महिनामा निर्वाचन गरेर केपी शर्मा ओली हुन दिन्थेन आज आर्थिक अवस्था यो अवस्थामा छ हेर्नुहोस् पेट्रोलियम पदार्थको मूल्य पुगिरहेको छ होइन भनिहाल्नु आइतबार बिदा दिनुपर्ने अवस्था सिर्जना भएको छ विषयमा म भनिरहेको छु कहाँ हराए बिजुलीबाट आएका गाडीहरू त्यो सञ्चालनमा ल्याउनु सरकारको प्रमुख कर्तव्य आज खाने तेलको भाउ मध्य चुनाव भएको छ भोट गर्न सकिएको छैन तर खाने तेलको भाउ बढाइदिनु भएको छ नेता कसका निम्ति जनताका निम्ति कि हामी आफ्ना निम्ति नेता नेताकै ने निम्ति त भयो नि यो अवस्था हेर्दा नेता आफ्नै निम्ति निम्ति चुनावको परिणाम सकिएको छैन जेठको आज आज हजुरको सात आठ गते भइसक्यो धानको धानिउ राख्ने बेला जनताले मल पाउँदैन भने सरकार को भन्छ फरक पर्दैन रहेछ नि त परिणाम के दिन्छ भन्ने कुरा एकदम यो यो होइन भने त्यसैले तपाईँले स्वतन्त्रलाई किन मन पराए या अहिले हेर्नु त अठाइस परशुराम नगरपालिकाको मेयरमा अठाइस वर्षको भाइ जित्नु भएको छ त्यो बलायर जोशी अठाइस वर्षको भाइ जित प्रति अलिक आकर्षण बढेको भन्ने हो एकदम हेर्नु त सिक्नु पर्यो नि अब राजनीतिक दलले अठाइस वर्षको भाइले मेयर जित्नु भने त अहिले पनि हाम्रो पार्टीमा हेरिरहनु भएको सब छ सबै कपाल फुलेका नेता मात्रै नेतृत्वमा प्रधानमन्त्री पनि उहाँहरू नै हुनुहुन्छ होइन कसले दिने भन्दा पनि मैले मेरो कर्तव्य के हो भन्ने लाग्छ भने राजनीतिक दलले सिकाइ के राख्ने भन्नुभयो हो नि त तपाईँले तपाईँको प्रश्न त के सिक्नु भयो त तपाईँले भन्दा हामीले हाम्रो देशको जडीबुटीलाई कसरी संरक्षण गर्ने धार्मिक पर्यटनहरू कसरी ल्याउने फेरि पनि हाम्रो देशको स्वास्थ्य निश्चित मान्छेका हातमा छ एउटा सिटामोल बहत्तरवटा औषधि नि शुल्क पाइन्छ भनेर जिल्ला अस्पतालले भनेर स्वास्थ्य मन्त्रालयले पठाएको परिपत्रले के गर्नुहुन्छ पाइँदैन होइन अनि हामीले काठमाडौँमा बसेर कल्पना चाहिँ के गर्छौँ बच्चाहरू अनलाइन पढ्छन् साँच्चै बाजुरामा साँच्चै दार्चुलाकोमा साँच्चै असामको दुर्गम क्षेत्रमा या डोडेलधुराको परशुरामको नगरपालिका क्षेत्रमा सपना विभाजन एउटा त विकासको वितरणको प्रणाली गलत छ हाम्रो प्रत्यक्ष निर्वाचन प्रणालीको सांसदले चार करोडदेखि छ करोड रुपियाँ लाने कुरा गलत छ समानपातिकलाई पेन्डुलम बनाउने र अर्को सिंहदरबारमा योजनाहरू लाँदा अहिले अब बजेट अ, के रे बजेटको बेला छ यो बजेट अधिवेशन सुरु भएको छ अब सांसदहरूलाई भ्याइ नभ्याइ हुन्छ कुन चाहिँ मन्त्रालयमा ढोग्न जाने हो भन्ने हुन्छ त्यो भनेको के हो भने समानपातिकलाई त टेर्दै टेर्दैनन् टेर्दै नटेर्ने एकजना दाङकै माननीय हुनुहुन्थ्यो धन्नै सचिवलाई पिट्नसम्म जानुभएको अवस्था थियो अर्को अर्को भूगोलको आधारमा विकास बजेटको वितरण प्रणाली ठिक छैन कार्यक्रम धन्यवाद तपाईँले कम्तीमा पनि कतिपय कुराहरू हुनसक्छ जनतामा आशा र निराशा हुनु हुँदैन हुँ। फेरि पनि राजनीतिक दलमाथिको विश्वास नै हो जसले तपाईँहरू सिङ्गो मिडियाले सहयोग गर्नुभएको छ नेपाली जनताहरूले सहयोग गरेको छ हाम्रो देशको भूमिका विषय हाम्रो देशको स्वास्थ्य शिक्षाका विषय सबै मिडियाले सहयोग गर्नुभएको छ राजनीतिक दलले नै देश चलाउनु पर्छ राजनीतिक दल जब विरासतमा लाग्न थाल्यो राजनीतिक दल जब ओझेलमा पर्न थाल्यो त्यसपछि विभिन्न का कुराहरूले देशलाई हल्लाइदिन सक्छ नेपालको राजनीतिक त्यो नहोस् भन्ने पनि चाहन्छु म धन्यवाद आज हाम्रो कार्यक्रम का हुनुहुन्थ्यो नेकपा का एकीकृत एक समाजवादी पार्टीकी पोलिट ब्युरो सदस्य निरा देवी जयरू आजको कार्यक्रमको का निर्धारित समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते